नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दुर्घटनाग्रस्त तारा एयरमा सवार 21 यात्रुको शव फेला। खराब मौसमका कारण दुर्घटना भएको प्राधिकरणको भनाई। छानबिनका लागि 5 सदस्यीय आयोग गठन। सत्ता गठबन्धनमा सार्वजनिक बजेट र स्थानीय निर्वाचनबारे समीक्षा। केन्द्रमा जस्तै एकता तलसम्म नदेखिएको निष्कर्ष। कार्यपालिका र जिल्ला समन्वयमा पनि तालमेल गर्न निर्देशन। बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता। यौन हिंसा विरुद्ध बोल्ने साहस थप्न हदम्याद हटाउनु पर्नेमा सांसदहरूको जोड। चुनाव लक्षित बजेट नल्याएको अर्थमन्त्रीको स्पष्टोक्ति। स्वदेशी वस्तुको प्रयोग बढाउने बजेट ल्याएको दाबी। कार्यान्वयनको पाटोमा निजी क्षेत्रको आशंका। र इरानको राजधानी तेहरानमा निर्माणाधीन भवन भत्किँदा 29 जनाको ज्यान गए। 38 जना बेपत्ता। उद्धार कार्यका लागि ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालन। अब समाचार विस्तारमा। खराब मौसमका कारण तारा एयरको ट्विनेटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिनुभयो। संसदको अन्तर्राष्ट्रिय समितिको आजको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखिएको बताउनुभयो। घटनास्थल जोमसोम विमानस्थलबाट 8 नटिकल माइल दूरीमा छ। यो विमान मुस्ताङको थसाङ गाउँपालिका 2 को सानु सरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा आज बिहान भेटिएको थियो। विमानमा सवार 19 यात्रु र 3 चालक दलका सदस्यसहित 21 जनाको निधन भएको छ। सरकारले विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। तारा एयर थासङ गाउँपालिका अन्तर्गत केवाङ गाउँको माथि सानुसरे भन्ने ठाउँमा क्षतविक्षत अवस्थामा भेटिएको छ। 2 जना विदेशी, 4 जना भारतीय र 13 जना नेपाली यात्रु सवार तारा एयरको 9NT विमान आइतबार 10:10 मुस्ताङको आकाशमा सम्पर्कविहीन भएको थियो। प्रारम्भिक अनुसन्धानबाट विमान खराब मौसमका कारण दुर्घटनामा परेको देखिएको छ। यो सँगै पुनः एकपटक हवाई सुरक्षाको बहस सतहमा आएको छ। एक रिपोर्ट। 22 जना यात्रु सवार तारा एयरको 9N80 विमान 21 घण्टापछि मुस्ताङको थासङ गाउँपालिका अन्तर्गत कोबाङ गाउँको माथि सानु सरे भन्ने स्थानमा क्षतविक्षत अवस्थामा भेटिएको छ, जसमा 2 जना विदेशी, 4 जना भारतीय र 13 जना नेपाली यात्रु सवार थिए। साथै विमानका पाइलट प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र विमान परिचारिका किस्मी थापा सवार थिए। बिहान 9:55 पोखराबाट जोमसोमका लागि उडान भएको विमान उडान भएको केही समयपछि सम्पर्कविहीन भएको थियो। आइतबार जहाज सम्पर्कविहीन भएपछि निजी विमान कम्पनी र नेपाली सेनाले हेलिकप्टर मार्फत खोजी सुरु गरे, तर मौसम प्रतिकूलताका कारण सेनाको हेलिकप्टर पनि सम्भावित दुर्घटना भएको ठाउँमा पुग्न सकेको थिएन। आइतबार साँझसम्मको प्रयास सार्थक नभएपछि सोमबार बिहानबाट खोजी सुरु गर्ने गरी सुरक्षा संयन्त्रले थकाइ मारेको थियो, तर आइतबार जहाज दुर्घटना पर्नु अघि नै यार्चागुममा टिप्न गएका स्थानीयले आकाशमा जहाज रन्थनिँदै बाक्लो कुहिरोभित्र छिरेको र पछि पड्किएको आवाज सुनेकाले अन्ततः उनीहरूले नै दुर्घटनाग्रस्त अवस्थामा जहाज सोमबार बिहान फेला पारेका हुन्। यो सहित नेपालमा 97 वटा विमान दुर्घटना भएका छन्, जसमध्ये 52 भने मानवीय क्षति समेत भएको छ। नेपालमा हवाई यात्राको सुरुवात भएको विक्रमसम्म 2006 सालदेखि अहिलेसम्म 879 जना भन्दा बढीले हवाई दुर्घटनाका कारण ज्यान गुमाएका छन्। तर बढ्दै गइरहेको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरण तथा सरकारवाला पक्षले व्यवस्था गर्दै आएका छन्। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव तथा पुराना मोडलका जहाजमा उपयोगी
प्रविधि जडान नगरिनु लगायतका कारणले पनि नेपालमा हवाई दुर्घटना बढिरहेको छ। आइतबार पनि प्रतिकूल मौसमका कारण विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताइएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। अर्कातर्फ वायु सेवा सञ्चालकहरूको लापरवाहीका कारण पनि विमान दुर्घटना हुने गरेको छ। वर्षौं पुराना जहाजले सेवा दिने तथा विमान समस्या आउँदा पनि चालकलाई दोष दिने गरेका घटनाहरू यसअघि पनि देखिएका छन्। नेपालमा सञ्चालनमा रहेका हवाई कम्पनीले सीमित संख्यामा मात्र पाइलट राख्ने भएकाले पनि एउटै पाइलटलाई त्यसको बोझ बढी परिरहेको विज्ञहरूको तर्क छ। कम्पनीहरूले विकल्पमा अर्को चालक दल नराख्ने र एउटै समूहले उडान गरिरहँदा पर्याप्त आराम नपाउने जस्ता समस्या पनि नेपालमा छ। यद्यपि वायु सेवा सञ्चालकहरू भने पछिल्ला दिनमा हवाई दुर्घटनाको दर घट्दै गएको बताउँछन्। के कारणले एक्सिडेन्ट भयो भनेर सबैलाई जेनरलाइज गरेर एउटै पोल्टामा राखेर यसको दोष भन्न मिल्दैन। सबैको इन्टेन्सन के हो भने नेपाली स्काईलाई सेफ बनाउने हो। त्यसमा फेरि मैले मात्र गरेर हुँदैन, सरकारको तर्फबाट नै अझ इन्भेस्टमेन्ट गर्नु पर्ला। सिभिल एभिएसन सबैकै हाम्रो ऊ चाहिँ सिङ्क छ क्या, फोकस चाहिँ यही हो। ऊ एकातिर हामी एकातिर हिँडेको, सबै हामी एउटै डिरेक्सनमा हिँडिरहेको छौँ र सहकार्य गरेरै हिँडिरहेको छौँ। तपाईँले अहिले दिएको डेटा हेर्नुहुन्छ भने दुर्घटनाको रेट सिग्निफिकेन्ट रूपले घटेको छ। तर हिजोको एउटा इन्सिडेन्टले गर्दाखेरि त्यसलाई फेरि हामीलाई एउटा सोच्न बाध्य बनायो कि कतिपय अवस्थामा छानबिन समितिलाई स्वतन्त्र रूपमा प्रतिवेदन तयार पार्न नदिँदा पनि त्रुटि दोहोरिने गरेको जानकारहरूको भनाइ छ। अर्कातर्फ जहाज दुर्घटना भएपछि मात्रै हवाई सुरक्षाको विषय बहसमा आउने गरेको छ। त्यस्तै छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा लाने भन्दा दराजमै थन्काउने सरकार र सरकारित निकायको बानीले समेत समस्या देखिएको छ। अर्कातर्फ छानबिन समितिले बनाएको प्रतिवेदनमाथि पनि प्रश्न उठ्ने गरेका छन्। अहिलेसम्म दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको लापरवाही औँल्याएका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। यसले पनि प्रतिवेदन कतै झारा तार्ने मेसो मात्रै त बन्दै छैन भनेर आशंका उब्जिएको छ। आइतबार मुस्ताङको थासाङमा दुर्घटनाग्रस्त तारा एयरको 9N80 जहाजमा सवार 21 यात्रुको शव फेला परेको छ। विमानमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु रहेका थिए। मृतकका परिवार र आफन्तजन यति भावविह्वल अवस्थामा यति बेला छन्। एक रिपोर्ट। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9N80 जहाज एकाएक सम्पर्कविहीन भयो। खराब मौसमका कारण आइतबार खोजी कार्य असफल बन्यो। विमान सोमबार बिहान थाङसाङ गाउँपालिका 2 मानापाथी हिमालको फेद सानो सरेमा टुक्रा टुक्रा अवस्थामा फेला पर्यो। विमानमा सवार मध्ये 21 जनाको शव फेला परेको छ। मृत्यु हुनेमा धनुषा मिथिला नगरपालिका लोटाका एकै परिवारका 7 जना छन्। मृत्यु हुनेमा राजन कुमार गोले सहित उनका आमा बुवा इन्द्रबहादुर गोले, राममाया गोले, मामा माइजू मकर बहादुर तामाङ, सुकुमाया तामाङ र सानुबुवा सानियामा पुरुषोत्तम गोले, तुलसा ग्याबा तामाङ छन्। शनिबार मुक्तिनाथ यात्रामा निस्किएका तामाङ परिवारको यो नै अन्तिम यात्रा बन्यो। यति बेला मकलबारी स्थित गोले निवास शोकमा डुबेको छ। परिवार आफन्तजन पीडाले छटपटाइरहेका छन्। राजनका श्रीमती र 2 छोराछोरी छन्। राजनका मामा दमन सिंह लामालाई आफ्नो दाजु भाउजू, दिदी भेनाजु, बहिनी ज्वाइँ र भान्जा दुर्घटनामा परेको समाचार सपना जस्तो लागेको थियो। जहाज दुर्घटनामा परेको खबर पाउना साथ धनुषाबाट रातारात काठमाडौँ आइपुगे। तर सोमबार बिहानदेखि उनको सपना नभई वास्तविकतामा परिणत भएको छ। एउटा गाउँको मान्छेलाई चाहिँ हाम्रै दुर्गा भाइले चाहिँ सुनाइदिएछ। सुनाएपछि उसैले चाहिँ म मकै खेतमा थिएँ, लुलु यस्तो भयो भनेर भनेपछि म गाउँ त्यही दुर्गा लिएर गएर चाहिँ सोधेको यो हो। अनि सत्य तथ्य भएपछि हामी छक्क पर्नु। अनिखेर लाग्यो बाटो, हामी आयौँ काठमाडौँ। जो आजको चाहिँ यो संसारहरू पाइयो। अहिले टेलिभिजनले चाहिँ भने इत्यादि कुराबाट त्यो लासै देखिसकेको त आश मेट्यो। नत्र हिजोसम्म जीवितै हुनुहुन्थ्यो भन्नेमा आश थियो।
राजन र युकेमा रहेका राजनका भाइ मनोज गोलेको योजना अनुसार सबै दाजुभाइ मिलेर परिवारका ठूला मान्छेहरूलाई मुक्तिनाथ दर्शन गराउने योजना बनेको थियो। सुरेश लामाका आमा बुवा राजनका मामा माइजू केही दिन अघि मात्र मुक्तिनाथ दर्शन गर्नकै लागि धनुषाबाट काठमाडौँ आएका थिए। आफ्ना आमा बुवासँगै आमा बुवा जस्तै फुपू फुबाजू दाई राजन एकैसाथ गुमाउनुको पीडा उनको अनुहारमा देख्न सकिन्थ्यो। राजन परिवारकै अभिभावक थिए। एकचोटि बुढाबुढी मान्छेहरू मामा उताको काकाहरू बुवा सबैलाई एकचोटि तीर्थयात्रा एकचोटि के अरे मन्दिर मुक्तिनाथ मन्दिर पठाउने एकचोटि उसले प्लान बनाएको थियो। अनि सबैजनाले अब हुन्छ जाउँ त भन्ने कुरा गरेको थियो। मेरो आमा बुवा मात्र नभएर अब हाम्रो फुपू फुवाजू भनेर हाम्रो मामा माइजू भए पनि अलिकति घर टाढाको जस्तो हुन्छ नि। तर हामी चाहिँ दाइ राजन दाइ हामी चाहिँ बच्चैदेखि एउटै आँगनमै हुर्केको भएर आफ्नै दाजुभाइ जस्तो लाएर अनि फुपू फुवाजूहरू पनि आफ्नै घरकै जस आमा बुवाको जत्तिकै माया गर्ने। अनि मेरो बुवा आमालाई राजन दाइहरूले पनि धेरै मान्ने, उहाँहरूले त्यस्तो गर्नुहुन्थ्यो क्या, धेरै माया गर्ने गर्नुहुन्थ्यो। धनुषाका तामाङ परिवार सहित दुर्घटनाग्रस्त तारा एयरको विमानमा 3 परिवारका सबैजसो सदस्य परेका छन्। अमेरिकामा पीएचडी अध्ययनमा गएकी रोजिना श्रेष्ठ छुट्टी मनाउन नेपाल आएकी थिइन्। यही अवसरमा मुक्तिनाथ यात्रामा निस्केका श्रेष्ठ परिवारका सपरिवार थिए। यस्तै दुर्घटनामा परेका 4 जना भारतीय नागरिक वैभवी बन्देकर, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी पनि एकै परिवारका थिए। विमानमा चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उच्च पोखरेल तथा एयर होस्टेस किस्मी थापा थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। सत्ता गठबन्धनको बैठकमा सार्वजनिक बजेट र स्थानीय निर्वाचनको समीक्षा भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 30 मा भएको स्थानीय तह निर्वाचन र हालै सरकारले सार्वजनिक गरेको बजेटबारे समीक्षा भएको हो। बैठकले स्थानीय कार्यपालिका र जिल्ला समन्वय समितिको आसन्न निर्वाचनमा पनि तालमेल यथावत राख्ने निर्णय गरेको छ। तीन निर्वाचन गठबन्धन दलहरूबीच तालमेल सार्थक बनाउन प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन दिने निर्णय समेत बैठकले गरेको बताइन्छ। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तःशुल्क 23औं संशोधन नियमावली 2079, अनुसार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। पत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने। प्रवक्ता कार्कीले सुरक्षण मुद्रण विकास समिति गठन तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेललाई पदावधि 1 पटकका लागि थप गर्ने निर्णय भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका महिला सांसदहरूले बलात्कार सम्बन्धी मुद्दामा हदम्याद हटाउने सम्बन्धी संकल्प प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका छन्। सोमबार सांसद डाक्टर डिला संग्रौलाको नेतृत्वमा सांसदहरू सुजता परियार, प्रमिला राई र रङ्गमती शाहीले संयुक्त रूपमा संघीय संसद सचिवालयमा दर्ता गराएका हुन्। उनीहरूले आफ्नो प्रस्ताव तत्काल प्रतिनिधि सभामा पेश गर्ने अनुमति मागेका छन्। जबरजस्ती कराउने सम्बन्धमा भइरहेको कानुनको पूर्ण कार्यान्वयन गराई आफूमाथि भएको यौन हिंसा विरुद्ध बोल्न महिलाहरूलाई साहस थप्न पनि हदम्याद हटाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकामा मेयर र उपमेयरसँगै 32वटै वडाका सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मेयरमा निर्वाचित बालेन्द्र शाहले शपथ गरेसँगै पदभार ग्रहण गर्दै गर्दा महत्त्वपूर्ण निर्णय पनि गरेका छन्। एक रिपोर्ट। वैशाख 30 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र तर्फबाट उठी काठमाडौँको मेयर पदमा निर्वाचित भएका बालेन्द्र शाह र नेकपा एमालेबाट उठेका उपमेयर सुनिता डङ्गोलले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रिय सभागृहमा मेयर र उपमेयरसँगै 32वटै वडाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिले शपथ लिए। निर्वाचित मेयर बालेनले नेपाली र नेपाल दुवै भाषामा शपथ लिएका थिए। उनलाई मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले शपथ दिलाए। यता उपमेयर सुनिता डङ्गोल सहित अन्य निर्वाचित जनप्रतिनिधिलाई भने बालेन आफैले शपथ खुवाएका थिए। म बालेन शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक पाफेके ईश्वर देश र जनताको नाममा शपथ लिन्छु। बालेनले आफ्नो श्रीमती सहित शपथ ग्रहण समारोहमा उपस्थिति जनाएका थिए। सधैँ देखिरहने भन्दा फरक पोसाकमा देखेका बालेन समारोहमा भात गाउँले टोपी र दौरा सुरुवालमा सजिएका थिए। तर उनको लोकप्रिय चस्मा पनि उही पुरानै थियो। नेपाल भाषामा शपथ ग्रहण गरेकी उपमेयर डङ्गोल पनि पहिले देखिने भन्दा केही फरक देखिन्। डङ्गोलको हँसिलो अनुहारको चमक आज केही फिका देखियो, केही हताश र केही निराश पनि। अन्य निर्वाचित जनप्रतिनिधिहरू अबिर माला र खादामा सजिँदा मेयर बालेनको निधा र घाँटी भने खाली नै देखियो। काठमाडौँ महानगरको समस्या समाधान नभएसम्म आफू यो सबैबाट टाढा नै रहने बताएका उनले महानगरवासीले गरेको पापको भागीदार सिस्डोलवासी हुनु परेको प्रतिक्रिया दिए। त्यहाँ मानिसहरू क्यान्सर र छालाको रोगले मरिरहँदा यहाँ हामीहरूले शोक मनाउनु पर्ने उनको तर्क छ। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो, किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्डोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्डोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू छ। बालेनको पहिलो दिन शपथ ग्रहणमा मात्रै सीमित रहेन। सुरुदेखि नै दलको अवमतमा परेका उनले कसरी काम गर्छन् भन्ने आम मानिसको चासोको विषय थियो। मेयरमा उम्मेदवारीको घोषणा गरेदेखि नै तेर्सिँदै आएको यो प्रश्नको जवाफ पनि उनले पदभार ग्रहण गर्दै गर्दाको पहिलो निर्णयबाटै गरिदिएका छन्। अर्थात् उनले नगरपालिकाको बैठक लाइभ गर्ने निर्णय गरे। उनको यो निर्णय सोमबारबाट नै कार्यान्वयनमा आएको छ। हामीले मात्रै नभएर सम्पूर्ण काठमाडौँ महानगरवासीले बुझ्नुपर्ने कुरा हो। हामीले 5 मिनट त्यो फोहोरलाई नछुट्याइदिएर त्यसलाई जस्ताको त्यस्तै राखेर कुनै पनि व्यक्तिको ज्यान गइरहेको छ हाम्रै छिमेकी नगरपालिकामा। पदभार ग्रहणकै समयमा महानगरको प्राङ्गणमा केही फरक दृश्य पनि देखियो। यसअघिका मेयर विद्या सुन्दर साक्यको कार्यकालमा पार्किङलाई जलमग्न अर्थात् ढलमग्न बनाएको भन्दै केही मानिसहरू विरोधमा उत्रिएका थिए। पूर्व मेयर साक्यको विरोध गर्दै उनीहरूले आगामी दिनमा हालका मेयरसँग सहकार्यको अपेक्षा गरेको पनि बताए। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भनी सर्वोच्च अदालतले दिएको आदेश गलत भएको भन्दै मन्त्रीहरूले चर्को आलोचना गरेका छन्। आजको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्रीहरूले विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताएका छन्। एक रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री आलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत इयरमार्क भइसकेकाले सरकार पछि नहट्ने बताएका हुन्। उनले सरकार दृढतापूर्वक अगाडि बढ्ने बताए। मन्त्री आलीले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको बताउँदै पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। जुन यहाँ हेलिकप्टरको कुरा आएको छ, वास्तव हेलिकप्टर प्लेनहरू जम्मै सेकेन्ड ह्यान्ड आउँदो रहेछ। अधिकांश वहाँ युरोपमा काम नलाग्ने जहाजहरू यहाँ सेकेन्ड ह्यान्ड थर्ड ह्यान्डमा आउँदो रहेछ। यहाँ यसले गर्दाखेरि मानिसको जीवनमाथि चाहिँ खेलवाड गर्ने कामहरू पनि भइराखेको छ। यसलाई पनि म
क्यानको हाम्रो महानिर्देशकजी हुनुहुन्छ, म यहीँबाट म निर्देशन दिन चाहन्छु कि यी सबै कुराहरू यसको इन्जिनियरिङबाट चाहिने पुरै चाहिने यो यसको चाहिने सर्वे हुनुपर्छ, इन्सपेक्सन हुनुपर्छ र त्यो आधारमा मात्रै अगाडि बढाउनको लागि पनि म यही तपाईँहरूको यो सम्मानित समितिको माध्यमबाट म उहाँलाई भन्न चाहन्छु। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताए। अध्यक्ष नेपालले राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने बताए। विकास निर्माणको काममा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा राज्यका सबै निकाय सजग हुनुपर्ने नेपालको भनाइ छ। नेपालले अदालतको फैसलाको पाठको आधारमा निर्माण कार्यलाई अगाडि बढाउनुपर्ने धारणा व्यक्त गरे। यो न्यायपालिकाको निर्णय गर्ने तरिकाको बारेमा पनि राम्ररी गहन हामीले चिन्तन मनन गर्नुपर्ने भएको छ कि यसरी विकासको निम्ति सहयोगी हुनुपर्नेमा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्ने बारेमा चाहिँ हामीले सबै निकायलाई सजग बनाउनु पर्ने आवश्यकता छ। यस अर्थमा अब यो यसको अर्को कुनै विकल्प छैन। त्यसैगरी नेपाली कांग्रेसका सांसद प्रकाश मानसिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकेमा राज्यको लगानी खेर जाने बताए। उनले विमानस्थल बनाउन नसके ठूलो मूल्य चुकाउनु पर्ने बताए। यसका लागि आवश्यक परेमा सर्वदलीय सहमति गरेर पनि काम गर्नुपर्ने उनको भनाइ छ। अब हाम्रो चाहिँ क्यानदेखि लिएर सबैले चाहिँ उहाँहरूले चाहिँ ब्रिफ गरे अनुसार यो चाहिँ नेपालको यो इकोनोमिक डेभलपमेन्टमा यो निजगढ एयरपोर्टलाई यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामीले चाहिँ चुकाउनु पर्छ भन्ने कुरा यहाँ आइसकेको छ। नेकपा एमालेका सांसद भीम रावलले कानून परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताए। सर्वोच्च अदालतको आदेश व्यवस्था गरेर भए पनि यो विमानस्थल निर्माण गर्नुपर्नेमा उनको जोड थियो। कानून हो भने कानून परिवर्तन गर्नु पर्यो। कानून परिवर्तन होइन त्यसको कुनै अब प्राविधिक दृष्टिकोणबाट कानुनलाई यसले चौकिल्ला यहाँ तोकेर दियो। यो चौकिल्लालाई अलिकति आधा किलोमिटर यो किलोमिटर र चौकिल्ला तिमीले अदालतको हामी सम्मान गर्छौँ, हामी त यसरी बनाउँछौँ भनेर जाने भए पनि खोज्छौँ त्यो उपाय, तर यो खोज्नै पर्छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले निजगढ विमानस्थल बन्न नसकेमा 100 वर्ष पछाडि परिने टिप्पणी गरे। उनले कानून परिवर्तन गरेरै भए पनि सो आयोजनालाई छिट्टै सम्पन्न गर्नुपर्ने बताए। निर्माण सम्पन्न गर्न नदिने सर्वोच्चको फैसला खारेज गर्ने दिशामा जानुपर्ने उनको भनाइ छ। नेपालको कानूनै परिवर्तन गरेर हामीले तपाईँको यो योजनालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ अब सम्पन्नको दिशामा हामीले लानै पर्छ। यदि लग्दैन भने हामी फेरि 100 वर्ष पछाडि परिन्छ। उनले निजगढ विमानस्थल निर्माण हुन नदिनु आपत्तिजनक र खेदजनक रहेको बताएका छन्। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको बताएका छन्। स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको बताएका मन्त्री शर्माले वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी समेत गरेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्वाचनमुखी भएको प्रतिपक्षी दलका सांसदहरूको आरोप अर्थमन्त्री जनार्दन शर्माले खण्डन गरेका छन्। बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको बताएका उनले उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पारेका हुन्। 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भनी प्रश्न गरेका उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको पनि बताए। आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सिर्जना गर्ने, गरिबीको अन्त्य गर्ने, स्रोत साधनको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको मन्त्री शर्माको भनाइ छ। हुन त यो चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे अलि एकाध ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र?
अर्थमन्त्री शर्माले स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिएको बताए। अर्थ मन्त्रालयमा प्रयोग गरिएको सेनिटाइजर समेत विदेशी भएको पाइएपछि आफूहरूले स्वदेशी वस्तुको प्रयोगमा जोड दिने निष्कर्ष निकालेको मन्त्री शर्माको भनाइ छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दाबी समेत शर्माको छ। मन्त्री शर्माले बजेटमा निर्माण व्यवसायी लगायतका केही विषयहरू छुटेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई समेटेर अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। बजेट पूर्ण र उत्कृष्ट नभए पनि देश र जनताको आकांक्षालाई सम्बोधन हुने गरी आएको उनको भनाइ छ। सरकारी संयन्त्र सिङ्गो ब्युरोक्रेसी सबैलाई पनि उत्साह र उत्प्रेरित गरेर अगाडि लैजानुको तात्पर्य के हो भन्दाखेरि यो कुरा पुरा गर्ने शर्तमा, पुरा गर्ने अर्थमा हो। यस अर्थबाट हामीले यो बजेटको मुख्य कुरा यहाँ ध्यान दिएका हौँ। अर्थमन्त्री शर्माले बजेटले आयात प्रतिस्थापन गर्ने, स्वदेशी उत्पादनमा जोड दिने, रोजगारीको अवसर सिर्जना गर्ने कामलाई प्राथमिकता दिएको समेत स्मरण गराएका छन्। नयाँ बजेटप्रति निजी क्षेत्र उत्साहित देखिएको छ। कोभिडपछि लयमा फर्कन सुरु गरेको अर्थतन्त्रलाई बजेटले उचित सम्बोधन गरेको उद्योगी व्यवसायीको धारणा छ। तर कार्यान्वयनको पाटोमा भने निजी क्षेत्रले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट। उद्योगका लागि सरकारी जग्गा 50 वर्षसम्म लिज, विदेशी लगानीको सीमा 2 करोड 10 करोडसम्मको वैदेशिक लगानी स्वचालित प्रणालीबाट 5 वर्षमा आयात निर्यात बराबर बनाउने, कृषि उपजको आयात 30% घटाउने, यिनै कारणले आगामी आर्थिक वर्ष 2079-80 का लागि सरकारले ल्याएको बजेटप्रति निजी क्षेत्र उत्साहित देखिएको छ। कोभिडपछि भर्खरै लयमा फर्किन सुरु गरेको अर्थतन्त्रलाई आगामी आर्थिक वर्षको बजेटले उचित सम्बोधन गरेको भन्दै निजी क्षेत्रले कार्यान्वयन भएमा उपलब्धि टाढा नभएको बताएको छ। साना तथा मझौला उद्योगको संरक्षण, ठूला उद्योगमा देखिएको जग्गा हदबन्दी समस्याको संशोधन, विदेशी लगानी आकर्षित गर्न न्यूनतम थ्रेसहोल्डको हेरफेर, विदेशीले अपार्टमेन्ट किन्न सक्ने प्रावधान, रोजगारी सृजना लगायतका आर्थिक क्षेत्रमा टेवा पुग्ने विविध कार्यक्रम बजेटमा समावेश छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बजेट सकारात्मक ढङ्गले आएको उल्लेख गर्दै यसको कार्यान्वयनमा जोड दिन सरकारको ध्यान आकर्षण गराए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले आन्तरिक उत्पादनमा प्रवर्धन गर्ने, निर्यात प्रवर्धनमा जोड दिने गरी बजेट आउनु सकारात्मक भएकाले कार्यान्वयनको पाटो पनि विशेष रूपमा ध्यान दिनुपर्ने धारणा राखे। अहिले यो बजेट सरसर्ती चाहिँ हेर्दाखेरि डोमेस्टिक उत्पादनलाई चाहिँ अलिकति प्रायोरिटी दिनु देखिन्छ। त्यसैले पर्यटन पूर्वाधारको चाहिँ हिसाबमा पनि एउटा अलिकति प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिन्छ। अब खास गरेर मतलब अब यो एक्सपोर्टलाई चाहिँ इन्सेन्टिभ दिएको छ, जुन चिज चाहिँ निजी क्षेत्रले पनि नेपालमा भएको चाहिँ कच्चा पदार्थमा आधारित चाहिँ उद्योगहरूलाई चाहिँ एक्सपोर्ट चाहिँ गर्नको लागि इन्सेन्टिभ चाहिँ दिएको छ। त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष मल्लले सरकारले ल्याएको बजेट असाध्यै सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयन पनि सबल ढङ्गले हुनुपर्ने बताए। उनले बजेटको आकार ठूलो हुने र पछि घटाउनु पर्ने अवस्था आउन नदिने गरी कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। हाम्रो मुलुकले जुन किसिमको एउटा उत्पादनशील बन्ने कृषि क्षेत्र लगायत हामीसँग भएको स्रोत र साधन जलस्रोत यसलाई चाहिँ प्रवर्धन गर्ने, कतिपय विद्युतीय गाडीलाई पनि एउटा चाहिँ उद्योगको रूपमा गऱ्यो भनेदेखि भन्सार चाहिँ घटाउने कुरा ल्याएको छ। त्यसमा 50% छुट ल्याउने भन्ने कुरा छ र चाहिँ हरेकतिर चाहिँ गाउँ तल्लो तह तबकासम्म चाहिँ एउटा एसएमइजहरूलाई प्रोत्साहन गर्ने पनि नीति ल्याएको छ। यो अलिकति सकारात्मक छ। यता अर्थविदले भने बजेट कार्यान्वयन नहुने किसिमको आएको प्रतिक्रिया दिएका छन्। सोमबार यो टेलिभिजनसँगको अन्तर्वार्तामा अर्थविद डाक्टर डिल्लीराज खनालले बजेट कार्यान्वयन योग्य नभएको धारणा राखे। जमिनमा टेकेर भन्दा हावामा महल बनाउने खालको बजेट आएको उनको धारणा छ। वित्तीय ढङ्गले प्राथमिकीकरण नभएको, ऋणको बोझ मात्रै थपिएको खनालको भनाइ छ। बजेटको आकारै ज्यादै ठुलो छ। सँगै आएर चाहिँ जुन किसिमको स्रोतको व्यवस्था गरिएको छ त्यसमा पनि ऋण, चाहे त्यो बाह्य ऋण आन्तरिक ऋण दुवै मिलाएर चाहिँ ऋणमा अत्यधिक चाहिँ निर्भर गरिएको छ। र जसरी तपाईँको छरेर होइन, जसरी छरेर तपाईँको यो बजेट विन्यास, बजेटमा चाहिँ कार्यक्रमहरू परियोजनाहरू जसरी छरेर राख्नु भएको छ, त्यो हिजो नीति र कार्यक्रममा
तपाईँले भनेका कुराहरूसँग पनि त्यो तालमेल खाँदैन। बजेटको आकार, कुल खर्चको अङ्क र आन्तरिक ऋणको रकम हेर्दा वित्तीय स्थायित्व हुने सम्भावना देखिँदैन। जुन आकारको बजेट आएको छ त्यसलाई सामान्य मान्न सकिन्छ। ठूला आयोजनाको सन्दर्भमा द्रुत मार्ग लगायतमा राखिएको बजेट उपयुक्त छ। निजगढलाई सरकारले छाडेन, त्यो अति आवश्यक आयोजना पनि हो। कृषिका क्षेत्रमा गरिएका कुरा पनि राम्रा छन्, पर्यटन क्षेत्रमा गरिएका कुरा पनि राम्रा छन्। खोट लगाउनु पर्ने अवस्था देखिँदैन, तर कतिपय क्षेत्रमा बजेट छरिएको छ, त्यसैले कार्यान्वयनमा भने चुनौती देखिन्छ। यो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानको राजधानी तेहरानमा एक भवन भत्किँदा 29 जनाले ज्यान गुमाएका छन्। आइतबार 10 तले भवन भत्किँदा 29 जनाले ज्यान गुमाएका छन् भने 38 जना बेपत्ता भएका छन्। त्यहाँको तासनिम समाचार समितिले दिएको जानकारी अनुसार उक्त भवनमा परेकाहरूको उद्धार कार्य जारी छ। भवन निर्माणाधीन अवस्थामा रहेको थियो। सहरको बीच भागमा निकै भिडभाड हुने क्षेत्रमा सो भवनको निर्माण भइरहेको थियो। हराइरहेकाहरूको खोजीका लागि ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालन गरिएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत सोमबार बेरगञ्ज युथ एकाडेमीलाई 5-0 गोलले हराउँदै झापा फुटबल क्लब बी डिभिजनमा बढुवा भएको छ। झापा एक खेल अगावै बढुवा हुने निश्चित भएको हो। पराश्रित बेरगञ्ज भने रेलेगेसनमा परेको छ। जितसँगै 12 खेलमा 31 अङ्क जोडेको झापा शीर्ष स्थानमा समेत उक्लिएको छ। समान खेलबाट 5 अङ्कका साथ बेरगञ्ज 13औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दुर्घटनाग्रस्त तारा एयरमा सवार 21 यात्रुको शव फेला। खराब मौसमका कारण दुर्घटना भएको प्राधिकरणको भनाई। छानबिनका लागि 5 सदस्यीय आयोग गठन। सत्ता गठबन्धनमा सार्वजनिक बजेट र स्थानीय निर्वाचनबारे समीक्षा। केन्द्रमा जस्तै एकता तलसम्म नदेखिएको निष्कर्ष। कार्यपालिका र जिल्ला समन्वयमा पनि तालमेल गर्न निर्देशन। बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता। यो हिंसा विरुद्ध बोल्ने साहस थप्न हदम्याद हटाउनु पर्नेमा सांसदहरूको जोड। चुनाव लक्षित बजेट नल्याएको अर्थमन्त्रीको स्पष्टोक्ति। स्वदेशी वस्तुको प्रयोग बढाउने बजेट ल्याएको दावी। कार्यान्वयनको पाटोमा निजी क्षेत्रको आशंका। र इरानको राजधानी तेहरानमा निर्माणाधीन भवन भत्किँदा 29 जनाको ज्यान गयो। 38 जना बेपत्ता। उद्धार कार्यका लागि ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।